अख्तियार महालेखा सतर्कता केन्द्र यिनीहरूको तर्फबाट यो कन्स्ट्रक्सन इन्डस्ट्रीमा सुधार गर्नको निमित्त उहाँहरूको तर्फबाट पहल हुनुपर्छ. अहिलेको सन्दर्भमा ललितपुर महानगरपालिकालाई अघि हाकिम साहबले भन्नुभयो, हामी कहाँ पनि अहिले हामी टेन्डर दिन्छौँ, टेन्डर दिँदाखेरिको अवस्थामा लोवेस्ट बिडरलाई नदिकन त्योभन्दा माथिकोलाई दिनु त असम्भव छ. अनि लो बिड गर्नेले काम पाइसकेपछि त्यो लो बिड गर्ने मिस्टर चाहिँ कामै नगर्ने. हालसालै मात्रै हामीले दुईवटा पत्रिका दुईजना ठेकेदारलाई चाहिँ तपाईँहरूको टेन्डर रद्द गरेर तपाईँले चाहिँ कालो सूचीमा किन नराख्ने भनेर हामीले चाहिँ सूचना पनि जारी गऱ्यौँ. अघि हाकिम साहबले भने जस्तै हामीले उनीहरूको चाहिँ 23 लाख रुपियाँ लिक्विडिटी ड्यामेज चाहिँ हामीले लगायौँ, तर पनि काम गर्दो रहेनछ. तसर्थ यो कुरामा कसरी इम्प्रुभ गर्ने, जसले गर्दाखेरि चाहिँ पुँजीगत खर्च बढ्छ. अहिले मुलुकमा चाहिँ पुँजीगत खर्च नहुनुको मुख्य रोगै यही हो. सार्वजनिक खरिद ऐन 2063, सार्वजनिक खरिद नियमावली 2064 12 संशोधनसम्म हेर्नुहोस् त, वास्तवमा त्यो चाहिँ काम ओरिएन्टेड संशोधन अथवा ऐन भएन कि. तसर्थ यतातिर चाहिँ आमूल सुधार हुनुपर्छ. यसले गर्दाखेरि क्यापिटल एक्सपेन्डिचर बढ्छ, क्यापिटल एक्सपेन्डिचर बढेपछि यो मुलुकको इकोनोमी चलायमान हुन्छ, सर्कुलर इकोनोमीमा चाहिँ यसले सहयोग पुर्याउँछ, अनि पो देश बन्छ. त अब यो विषयमा चाहिँ हु इज गोइङ टु बेल द क्याट भन्ने मेरो अहम प्रश्न यो छ. किनभने यो विषयमा मैले धेरै कुरा बोलिसकेँ, धेरै ठाउँमा भनिसकेँ, तर पनि खासै इम्प्रुभ भइरहेको छैन.